ल m1 को भ्यालु कति छ 1 ग्राम हैन m2 1 केजी a कति छ 1 l1 भनेको 1 सेन्टिमिटर डिवाइड बाइ 1 मिटर b को कति छ 2 c भनेको 1/1 सेकेन्ड छ c भनेको छ -2 ल n1 भने 1 हो n1 भनेको 10 आवर भनेछ नि त के भयो n1 भनेको 10 आवर दिएछ नि त हैन र ल कति आयो 10 ग्रामलाई केजी अथवा केजीलाई ग्राममा जुलमा लाँदा पनि हुन्छ केजीलाई ग्राममा लाँदा सजिलो भयो 1 केजीमा कति ग्राम भयो 1000 पावर 1 1 सेन्टिमिटर अपन 1 मिटरमा कति सेन्टिमिटर भयो 100 सेन्टिमिटर पावर 2 छ अब 1/1 भनेको त 1 नै भयो जति पावर भयो सर हजुर 10 को पावर 6 हैन र 10 को पावर 6 हैन र के को 10 को पावर कहाँ छ यो आन्सर होइन n1 n1 कति छ 10 आवर भनेछ नि त क्वेशन कुन क्वेशन गरे हाल मैले यो गरे क्वेशन कन्भर्ट 10 आवर इन्टु जूल ए भयो यो क्वेशन गरे हाल मैले ठीक छ सर ल अब गर्दा कति आयो 10 1/1000 भनेको 10 को पावर 3 माथि लाँदा कति हुन्छ 10 को पावर -3 1/10 100 को पावर स्क्वायर भनेको 10 को पावर 4 माथि लाँदा कति भयो 10 को पावर -4 भयो कति आयो 10 को पावर -6 यसमा युनिट राख्ने हैन यो त न्यूमेरिकल भ्यालु हो n2 भनेको के हो n1 n2 भनेको न्यूमेरिकल भ्यालु यस यो त भ्यालु हो भ्यालु युनिट हुन्छ र हुँदैन अब यहाँ हेर्नु अब कहाँ राख्ने लास्टमा therefore 10 arc is equal to 10 to the power -6 जूल भनेर लेख्नु पर्यो यो धेरैले ल्याएर छ माथि युनिट यहाँ युनिट लेख्ने हैन है यहाँ यसरी लेख्ने लास्टमा के भन्नु 10 arc भनेको 10 to the power -6 जूल यो गरे भने फुल मार्क्स आयो यति गरेछ सर हजुर म ग्रुपमा नै छैन ग्रुपमा अनि यार सरलाई कोर्डिनेटर सरलाई भनेन भनेको भनेको के हो नाम गर्नु त म सरलाई एड गर्न लागिन्छु नाम भन त फेसबुक नेम एड गर न कुनै सरलाई एड गर कुनै हुन्छ सर अथवा साथीलाई एड गर अनि ग्रुपमा एड हुन्छ अहिले एकछिनमा गरे हुन्छ है अहिले मेसेज गर्छु है ल यो सम्म बुझ्यो यहाँसम्म बुझ्यो बुझ्यो कि बुझेन बुझ्या छ अब तिमीले हेर्नु त कसैले जी को हेर्नु त यहाँ जी को भ्यालु छ नि यहाँ 6.67 into 10 to the power -9 सेन्टिमिटर स्क्वायर पर केजी स्क्वायर हैन अब यहाँ धेरैले हेर्नु त जी को डाइमेन्सनल फर्मुला अफ सर ह्यान्डराइटिङ ठुला बनाउनु सर धेरैले हेर्ने मलाई पठाएको क्वेशन मैले जसले आन्सर पठाछ दुई तीन जनाले मैले फोर्सको डाइमेन्सन लेखेको देखेँ यो इक्वेसनमा यसलाई कन्भर्ट न्यू सिस्टममा कन्भर्ट गर भनेछ तर फोर्सको डाइमेन्सन यो डाइम भनेर फोर्सको डाइमेन्सन हैन यहाँ के को डाइमेन्सन लेख्नु पर्यो जी को डाइमेन्सनल फर्मुला अफ जी को डाइमेन्सन के थियो तिम्रो रिलेसन f = gm1 m2 / r² थियो जी भने कति आयो m1 m2 फोर्सको युनिट के हो ml2 न्यूटन t - 2 हैन त r² को युनिट के हो l2 m1 m2 भनेको कति हो यो के हो केजी हैन त केजी भनेपछि कति भयो m2 हो ल अब गरे डाइमेन्सन जी को डाइमेन्सन आइहाल्यो माथि लाँदाखेरि आयो हो अब यो जी को डाइमेन्सनल फर्मुला भ्यालु लगाएर एबीसी निकाल्ने
यो धेरैले बिगारेछ है यो क्वेसन र यो रिलेसन m2 = फाइन्ड गर्ने रिलेसन थाहा पायो भने सबै गर्न सकिन्छ है त्यो भ्यालु पनि दिएछ नि 250 सेन्टिमिटर भनेर त्यसमा के लाग्ने त्यसमा पनि यो फर्मुला नराखिदिन त आउँदै आउँदैन m2 = n1 यो डाइरेक्ट मेथड गर्न पाइदैन है मैले धेरैले डाइरेक्ट मेथड गरेको देखेछु यो फर्मुला लगाएर मात्रै गर्ने m1/m2a l1/l2b t1/t2c भनेर यो डाइमेन्सनल फर्मुला चेक गर्नको लागि डाइरेक्ट मेथड गरे हुन्छ चेक गर्नलाई चाहिँ तर डाइमेन्सनली गर्नु भने त्यसमा 1 मार्क्स पनि आउँदैन 0.5 वाला आयो भने डाइमेन्सनली यो फर्मुलाबाट गरे भने फुल मार्क्स आउँछ ल अब हामी जाम भयो यो बुझियो यो कन्भर्सन बुझ्यो ल एक्युरेसी प्रिसिजन मैले भन्नु पर्छ कि एक्युरेसी प्रिसिजन बुझ्यो कि नै दुबै भन्नु सर के अरे ल फेरि एकचोटि रिभिजन गरिदिन्छु प्रिसिजन प्रिसिजन केमा डिपेन्ड गर्छ लिस्ट काउन्टमा भनेको मैले हो डिपेन्ड्स अन द लिस्ट काउन्ट अफ मेजरिङ इन्स्ट्रुमेन्ट यो मैले सर्फेसली भनिरहेको छु है कसैले रिभाइज भने त्यो भएर यहाँ सर्फेसली भनिरहेको छु मात्र भिडियो होइन है फुल यसलाई डिपेन्ड्स अन लिस्ट काउन्ट भनेको के हो द मिनिमम भ्यालु measured by the instrument हो जस्तो लिस्ट काउन्ट भनेको स्केलको लिस्ट काउन्ट कति हो भने कति हुन्छ स्केलमा तिमीहरुको लेख्ने 1 mm त्यसले मिनिमम पनि कति सम्म 1 mm सम्म मेजर गर्न सक्छ मिडल स्केल 1 mm भनेको कति हो 0.1 सेन्टिमिटर डेसिमल पछि एउटा डिजिट हो अब तिमीले प्र्याक्टिकल गर्यो भने हैन प्र्याक्टिकलमा तिमीले दुई तीनटा अझै इन्स्ट्रुमेन्ट मिलिमिटर भन्दा पनि कम लिस्ट काउन्ट मेजर गर्ने इन्स्ट्रुमेन्ट गर्छौ तिमीले एउटा के छ भर्नर क्यालिपर अर्को स्क्रू गज भन्ने यो तिमीले प्र्याक्टिकलमा नि गर्न पर्छ अब भर्नर क्यालिपरले यो 1 mm जुन मिटर स्केलले गरेछ नि मेजर 0.1 सेन्टिमिटर यसको लिस्ट काउन्ट यो भन्दा पनि कम हुन्छ भने कति 0.01 मैले एक्जाम्पल हेर्ने बुझाउनलाई प्रिसिजन भनेको थियो एक्ज्याक्टली बुझाउन खोजिरहेको छु यहाँ 0.01 भनेको यसले डेसिमल पछि दुईटा डिजिट सम्म मेजर गर्न सक्छ जबकि मिटर स्केलले डेसिमल पछि एउटा डिजिट मात्र मेजर गर्न सक्थ्यो हो सेन्टिमिटरमा यो यसको लिस्ट काउन्ट हो यो भन्दा यसले कम मेजर गर्नै सक्दैन मिटर स्केलले भर्नर क्यालिपरले मिटर के यो भन्दा पनि कम भनेको यसको लिस्ट काउन्ट 0.01 सेन्टिमिटर छ र स्क्रू गजले यसको भर्नर क्यालिपरको भन्दा पनि कम मेजर गर्न सक्छ 0.001 सेन्टिमिटर हो र जसको लिस्ट काउन्ट कम छ त्यसले रेकर्ड गरेको रिडिङ जुन इन्स्ट्रुमेन्टले रेकर्ड गरेको रिडिङ छ त्यो प्रिसाइज मेजरमेन्ट हुन्छ लेसर द लिस्ट काउन्ट मोर विल बी द प्रिसाइज मेजरमेन्ट हो तिमीलाई इन्स्ट्रुमेन्ट नदिए पनि के हुन्छ तिमीले भन्न थाहा पाउन सक्छौ जस्तो मैले अस्ति एक्जाम्पल दिएको तिमीलाई हो सपोज मानौ मार्करको लेन्थ हो मैले मार्करको लेन्थ तीन जनालाई भने सोधे तीन जनाले के गरे तीन जनाले मेजर गरेर रिडिङ निकाल्यो एउटाले निकाल्यो 2.4 सेन्टिमिटर यो मार्करको लेन्थ हो अर्कोले निकाल्यो ए भन्नेले बी भन्नेले निकाल्यो 2.44 सेन्टिमिटर एकछिन है तिमीहरुको सन्देश तामाङ आएको छ त्यहाँ एकजनालाई एड गर्दिनु सन्देश तामाङ सन्देश तामाङ छैन त्यो यसो गर है त्यहाँ इङ्ग्लिस क्लास डिस्टर्ब भएको छ भन्ने कुरा आयो हैन त्यो म्यामले नि मलाई मेसेज गर्नु भएको थियो यदि डिस्टर्ब गर्नु मन छ भने क्लासमा नआउने है यदि पढ्न मन छैन भने क्लासमा नआउने म तिमीहरुको गार्जियनसँग कुरा गर्छु है तर यसरी अरूले पढिरहेको ठाउँमा आएर डिस्टर्ब गर्नु पाइदैन है यो एउटा क्लासरुम हो यो क्लासरुममा सबैलाई पढ्ने अधिकार छ
यदि कोही त्यस्तो निस्किन्छ भने क्लासमा प्लिज नआइदेऊ, हामीले रिमुभ गर्न नपरोस् र कुनै दिन पनि हामी क्लासमा जोइन गराउँदैनौँ त्यो विद्यार्थीलाई है। हामी यो ख्याल खिसी होइन नि, यो कतिजना विद्यार्थीको भविष्यमा बेस छ थाहा छ तिमीहरूलाई। त्यही भएर एकजना विद्यार्थीले गर्दाखेरि होल क्लास डिस्टर्ब नहोस् है। त्यही भएर साथीहरू तिमीहरूले पनि के गर, जसले चाहिँ बदमासी गर्छ त्यसलाई कट गर र म तिनीहरूलाई चाहिँ कारबाही गर्छु है। र राम्रोसँग पढ्ने र नजानेको कुरा सोध्ने, यसरी डिस्टेन्स लर्निङमा होइन तिमीहरूले हामीलाई कोअपरेट गरेनौ भने कसरी क्लास चलाउन सकिन्छ। त्यही भएर अलि सिरियस भएर पढ्ने, हामीलाई दुःख दिने होइन है। हामी दुःख दिन आएको होइन, यहाँ केही सिक्न आएको हो, केही सिकेर जाने हो हामीले है। फिजिकल क्लास सुरु भएपछि त तिमीहरूको सक्दैनौ होइन, केही गर्न नि सक्दैनौ। तर यो अनलाइन क्लासमा साथीहरूलाई डिस्टर्ब नगर्ने र दुःख नदिने। यदि त्यस्तो मन छ भने तिमीहरूले क्लासै जोइन नगर है त। ल अरू सर म्यामहरूले मलाई भन्नुहुन्छ र म चाहिँ तिम्रो गार्जेनसँग डाइरेक्टली कुरा गर्छु र क्लासबाट रिमुभ गर्छु है त। थ्याङ्क यू। ल पढ फेरि। ल अघि कसको त्यो ग्रुपमा एड छैन सरसँग, कृष्णहरि भट्ट सरसँग एड गर्ने अनि सरले ग्रुपमा राखिदिनुहुन्छ है। अघि कसको भन्थ्यो ग्रुपमा? हुन्छ सर। ल के थियो? ल मैले भनेको थिएँ होइन अघि प्रिसिजनको बारेमा बुझाउँदै थिएँ। जब सपोज मानौँ मार्करको लेन्थ, यो मार्करको सर्टेन लेन्थ छ हो, मानौँ सबैलाई मैले 3 जनालाई दिएँ एबिसी भन्ने स्टुडेन्टलाई दिएँ मिजर गर्न, र यसले मिजर गर्यो, ए भन्नेले मिजर गरेर ल्यायो, यसको मार्कर किन 2.4 सेन्टिमिटर, डी भन्नेले ल्यायो 2.44 र सी भन्नेले ल्यायो सपोज मानौँ समथिङ 2.476 सेन्टिमिटर। अब क्वेसनमा के सोध्छ भने यो 3 जना ए र बी सी ले निकालेको रिडिङमा कुन चाहिँ प्रिसाइज मेजरमेन्ट छ भनेर सोध्छ तिमीलाई। व्हिच वान एमङ ए बी एन्ड सी व्हिच रिडिङ इज द प्रिसाइज मेजरमेन्ट भन्छ हो। अब तिमीले के भन्नु पर्यो, कुन चाहिँ रिडिङ प्रिसाइज? सी। यो नआएकोलाई मैले अगाडि भनिरहेको छु, नआएकोले बुझिन्थ्यो कुन चाहिँ रिडिङ प्रिसाइज मेजरमेन्ट भयो, यो रिडिङ प्रिसाइज भयो सीले निकालेको। किन हेर्ने है, मैले भनेको थिएँ प्रिसिजन केमा डिपेन्ड गर्छ, लिस्ट काउन्टमा। अब ए भन्नेले सपोज मानौँ कुन इन्स्ट्रुमेन्ट कुन डिभाइस कुन इन्स्ट्रुमेन्टले मेजर गर्यो होला, जसको लिस्ट काउन्ट हेर्ने त डेसिमल पछि कतिवटा डिजिट छ, एले निकालेको एउटा डिजिट छ भनेपछि लिस्ट काउन्ट एले मेजर एले युज गरेको इन्स्ट्रुमेन्ट युज गरेको इन्स्ट्रुमेन्टको डिभाइसको लिस्ट काउन्ट 0.1 सेन्टिमिटर छ हो, डेसिमल पछि एउटा डिजिट हो। डी भन्नेले मेजर गरेको, डी भन्नेले युज गरेको इन्स्ट्रुमेन्ट कति छ त, डेसिमल पछि दुईटा डिजिट 0.001 माथि गरेछ नि। सी भन्नेले कुन चाहिँ डिभाइस युज गर्यो, कुन चाहिँ मेजर कुन चाहिँ इन्स्ट्रुमेन्ट युज गर्यो, डिस्काउन्ट 0.001 हो। अब हेर्नु त यो तीनटामा एबीसी ले कसको लिस्ट काउन्ट कम छ त, ल भन्नु त सी को 0.1 0.01 0.01 मा सी हो, सी को 0.001 कम भएपछि प्रिसाइज मेजरमेन्ट कसको हुने भयो त, यो तीनटामा यसको हुने भयो। लेस द लिस्ट काउन्ट, जति लिस्ट काउन्ट जति इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट कम छ को हो, जसको लिस्ट काउन्ट कम छ त्यसको मेजरमेन्ट प्रिसाइज हुन्छ। भनेपछि यो तीनटा रिडिङमा प्रिसिजन कसको भयो, प्रिसाइज मेजरमेन्ट यसको हुने भयो। यो भनेको प्रिसाइज मेजरमेन्ट हो। प्रिसिजन भनेको प्रिसिजन ओन्ली डिपेन्ड्स अपन द लिस्ट काउन्ट अफ द इन्स्ट्रुमेन्ट भनिरहेको छ है। प्रिसिजन भनेको कति लिमिटसम्म यसले मेजर गर्न सक्छ त्यो इन्स्ट्रुमेन्टले भ्यालु। यो इन्स्ट्रुमेन्ट यसले युज गरेको इन्स्ट्रुमेन्टले डेसिमल पछि एउटा, यो इन्स्ट्रुमेन्ट डीले युज गरेको इन्स्ट्रुमेन्टले डेसिमल पछि दुईटासम्म लिमिटसम्म, र सी भन्नेले स्टेलले युज गरेको इन्स्ट्रुमेन्ट डेसिमल पछि 3टा डिजिटसम्म लिमिटसम्म यसले मेजर गर्न सक्छ। भनेपछि यसको लिस्ट काउन्ट एकदम कम हुने भयो। यसले 3टा डेसिमल पछि 3टा डिजिट मेजर गर्न सक्ने भयो। भनेपछि यसले निकालेको यो इन्स्ट्रुमेन्टले निकालेको रिडिङ प्रिसाइज हुने हो। अब एक्युरेसी बुझ्यो, प्रिसिजन बुझ्यो कि नै? बुझे सर। ल अब एक्युरेसीको कुरा ल हेर्ने, बुझ्यो छैन भने मैले भिडियोमा पनि राख्दैछु, फेरि एकचोटि रिभाइज गरिहालेँ भने यहाँ एक्युरेसी
अब एक्युरेसी भनेको के हो? एक्युरेसी भनेको मेजर भ्यालु, ट्रु भ्यालु। सपोज मानौं यसले के भन्छ? हाउ measured value is close to actual value अथवा real value अथवा real value, true value भनौं न। It depends on the percentage uncertainty. Percentage uncertainty है, percentage uncertainty जति कम भयो त्यति एक्युरेसी हुन्छ। लेस the percentage uncertainty, more will be the accurate measurement. जति पर्सेन्टेज अनसर्टेनिटी कम भयो त्यति मेजरमेन्ट एक्युरेट भयो। अनि पर्सेन्टेज अनसर्टेनिटी निकाल्ने फर्मुला मैले लेखेको थिएँ, के थियो? पर्सेन्टेज अनसर्टेनिटी भनेको लिस्ट अपन मेजर्ड भ्यालु इन्टु मेजरमेन्ट इन्टु 100%। यदि ट्रु भ्यालु दिएन भने सपोज मानौं अघिकै रिडिङ लिउँ है, एबीसी भनेको रिडिङ लिउँ। मैले यो बुझाउनलाई मैले लेखेँ हैन, यो नआएकोलाई नि हुन्थ्यो। अब सपोज मैले अघिकै रिडिङ लिएँ, एबीसी ले यो मेटा भने मैले एबीसी ले एबीसी को ए ले निकालेको रिडिङ कति थियो? 2.4 सेन्टिमिटर, बी ले निकालेको 2.44, सी ले निकालेको 2.476 सेन्टिमिटर थियो हो। अब मैले मानौं यो मार्करको लेन्थ, यसको मार्करको ट्रु भ्यालु, यसको लेन्थको ट्रु भ्यालु छ भने मैले सपोज मानौं 2.5 सेन्टिमिटर। अब डेफिनेसन अनुसार यो तीनटा मेजरमेन्टमा कसको भ्यालु एक्युरेट हुन्छ? सी को। हो, सी को। फर्स्ट को यो हेर्दै मार्करको मेजर कोले निकाल्यो, एबीसी ले यति मेजर गरेर निकाल्यो। ट्रु भ्यालु यति छ मार्करको, मैले मानौं सपोज हो 2.5 सेन्टिमिटर भनेसी योसँग क्लोज, ट्रु भ्यालुसँग क्लोज मेजर भ्यालु कुन छ? सी को छ। त्यही भएर सी ले निकालेको मेजरमेन्ट एक्युरेट मेजरमेन्ट हुने भयो यदि इफ द ट्रु भ्यालु इज 2.5 सेन्टिमिटर। अघि हामीले प्रिसिजन त यो हुने हो, प्रिसिजन किन लिस्ट काउन्ट, प्रिसिजन यो हुने भयो, प्रिसिजन त लिस्ट काउन्टसँग डिपेन्ड गर्छ हो। यसको लिस्ट काउन्ट त 0.001 छ, प्रिसिजन त यही भयो। अहिले यो रिडिङमा एक्युरेट पनि यही भयो हो, किनकि ट्रु भ्यालु मेजर भ्यालुसँग क्लोज छ। तर एक्युरेसी र प्रिसिजन एकअर्कासँग डिपेन्ड गर्दैन हो। एक्युरेसी र प्रिसिजन यो दुईटा इन्डिपेन्डेन्ट हो। किन? सपोज मानौं मैले ट्रु भ्यालु, मानौं मैले मार्करको ट्रु भ्यालु 2.4 सेन्टिमिटर भने हो। अब यो कन्डिसनमा चाहिँ यो तीनटाले निकालेको मेजरमेन्टमा कुन छ क्लोज भ्यालु ट्रु भ्यालुसँग? ए को हैन त। अघिकै केसमा सी ले निकालेको एक्युरेट भयो यदि ट्रु भ्यालु दिएको भए हो। अहिलेको केसमा ट्रु भ्यालु कति भयो? ट्रु भ्यालु के एक्युरेट मेजरमेन्ट कुन भयो? 2.4 भयो, किनकि योसँग एक्ज्याक्टली इक्वल छ। मैले ट्रु भ्यालु यदि यो हो, त्यही भएर प्रिसिजन र एक्युरेसी एकअर्कासँग, प्रिसिजन त यही हुन्छ जति जे भने पनि हो, तर एक्युरेट कुन हुन्छ भन्ने हामीलाई थाहा छैन। एक्युरेट केसँग डिपेन्ड गरे यदि ट्रु भ्यालुसँग, ट्रु भ्यालु यदि यो हो भने एक्युरेट यो हुने भयो, ट्रु भ्यालु यदि यो भन्यो भने एक्युरेट मेजरमेन्ट यो हुने भयो। ट्रु भ्यालु भनेको हाउ क्लोज द मेजर भ्यालु इज, हाउ क्लोज द मेजर भ्यालु इज ट्रु भ्यालुसँग इक्वल। मेजर भ्यालु, हाउ मेजर भ्यालु इज क्लोज टु ट्रु भ्यालु। यदि ट्रु भ्यालु दिएन भने अब सब कन्डिसन आयो, तिमीलाई ट्रु भ्यालु नै दिएन हो, ट्रु भ्यालु नै दिएन भने के हेर्ने हामीले? ट्रु भ्यालु दिएन, कुनमा एक्युरेट मेजरमेन्ट छ भन्यो भने हेर्ने, कुन हेर्ने अब हामीले? पर्सेन्टेज अनसर्टेनिटी। त्यो कन्डिसनमा यदि ट्रु भ्यालु दिएन भने अब पर्सेन्टेज अनसर्टेनिटी निकाल। फर 2.4 को लागि पर्सेन्टेज अनसर्टेनिटी कति हुन्छ? किनकि 2.4 को लिस्ट काउन्ट कति हो भन त? यसको लिस्ट काउन्ट 0.1 सर। 0.1 यसको लिस्ट काउन्ट कति हो? 0.0। 2.4 को लागि पर्सेन्टेज अनसर्टेनिटी कति आउँछ भन त? 0.16% आउँछ सर। 4.1 आउँछ हैन हो। अब यसको लागि पर्सेन्टेज अनसर्टेनिटी कति आउँछ? 2.44 को लागि भन त? 0.47। 0.47
47% 47 को लागि यो रिडिङको लागि 0.04 समथिङ आउँछ हैन हो 0.04% यो तीनटा रिडिङ भयो भने यो तीनटा रिडिङको पर्सेन्टेज अनसर्टेनिटी कसको कम छ लास्ट सी को हो र जसको पर्सेन्टेज अनसर्टेनिटी कम छ त्यसको मेजरमेन्ट के हुन्छ एक्युरेट हुन्छ लेस द पर्सेन्टेज अनसर्टेनिटी मोर विल बी द एक्युरेट मेजरमेन्ट यदि ट्रु भ्यालु दिएन भने फेरि है ट्रु भ्यालु दिए छैन भने त्यो कन्डिसनमा जसको पर्सेन्टेज अनसर्टेनिटी कम छ त्यसको मेजरमेन्ट रेट हुन्छ ल एक्युरेसी र प्रिसिजन यही हो ल यसमा के कन्फ्युज छ छैन सर यसलाई अर्को तरिकाबाट पनि बुझ्न सकिन्छ नि त सपोज मानौ एक्युरेसी र प्रिसिजनलाई काम लाग्छ पैसा सपोज तिमीहरूलाई जी को ट्रु भ्यालु एक्सेलरेसन ड्यू टु ग्राभिटी को ट्रु भ्यालु त थाहा छ तिमीलाई कति हो ट्रु भ्यालु 9.8 9.8 मिटर पर सेकेन्ड स्क्वायर सपोज मैले यो ट्रु भ्यालु है यो जी को तिमीले गर्नुपर्छ सिम्पल पेन्डुलम मेथडबाट जी को भ्यालु निकाल्न पर्छ तिमीले प्र्याक्टिकलमा हो सपोज चार जनाले निकाल्यो ए बी सी डी भन्ने मैले एक्युरेसी र प्रिसिजनको डिफरेन्स यहाँ तिमीलाई देखाउन है ठ्याक्कै एक्ज्याक्ट यो पनि बुझिन्छ हैन भ्यालु लेखौँ भ्यालु यहाँ भ्यालु छ यसको एले निकालेको रिडिङ सपोज 10.77 पाँचचोटी रिडिङ लियो है ए भन्नेले स्टुडेन्टले 10.77 निकाल्यो एकचोटी निकाल्यो 10.79 एकचोटी निकाल्यो 10.82 अर्कोचोटी नि 10.82 निकाल्यो अर्कोचोटी नि लास्ट 10.84 पाँचचोटी रिडिङ लियो यसले ए भन्नेले स्टुडेन्टले पाँचचोटी रिडिङ लियो र पाँचचोटी रिडिङ लिँदा यति निकाल्यो भ्यालु जी को हो अब बी भन्नेले निकाल्यो कति सपोज मानौ 8.5 9.3 9.7 10.5 र 11.5 सी भन्ने निकाल्यो 7.0 7.8 8.8 9.5 र 10.0 र डी भन्ने निकाल्यो 9.77 9.78 9.81 र 9.83 यसको एभरेज छ हेर्ने मैले बुझाउनलाई ठ्याक्कै एक्युरेसी र प्रिसिजन ठ्याक्कै छुटिन्छ यसपछि यसको एभरेज छ मिन निकाल्दाखेरि यसको एभरेज छ 10.8 यसको एभरेज आयो 9.8 आयो यसको एभरेज आयो 8.6 र यसको नि एभरेज आयो 9.8 ल यो रिडिङ एउटा रिडिङ मैले लिए है हेर्ने यहाँ सपोज ट्रु भ्यालु जी को हेर्ने जी को ट्रु भ्यालु यति छ हामीलाई त एक्ज्याक्ट थाहा छ यसको ट्रु भ्यालु हो अब तिमीलाई प्र्याक्टिकलमा के सोध्छ प्र्याक्टिकलमा तिमीले यसको मेजरमेन्ट सिम्पल पेन्डुलमको तिमीले गर्नुपर्छ र त्यो मेथडबाट यसले चारवटा मैले भने चारवटा स्टिलले यति रिडिङ निकाल्यो पाँचवटा सेटको पाँचवटा रिडिङ निकाल्यो भने ए भन्नेले यति रिडिङ निकाल्यो एकचोटी गर्दाखेरि 10.77 आयो अर्कोचोटी गर्दाखेरि 10.79 आयो हो अब बी भन्नेले यसरी निकाल्यो अब हेर्ने त प्रिसिजन भनेको प्रिसिजनलाई यसरी बुझ्न सकिन्छ प्रिसिजन भनेको यो भ्यालुमा हेर्दा पाँचवटा भ्यालुमा यो भ्यालु सबै क्लोज छ कि छैन हेर्दै 10.77 10.79 यो सबै क्लोज छ एक अर्कासँग छैन हेर्नु त एले निकालेको रिडिङ सबै एक अर्कासँग क्लोज छ कि छैन सर छ हो प्रिसिजनलाई यो पनि भन्न सकिन्छ प्रिसिजन tells how the measurement is close to each other यो पनि भन्न सकिन्छ हेर्दै एले निकालेको रिडिङमा यो भनेको प्रिसाइज हो प्रिसाइज मेजरमेन्ट हो किनकि हरेक मेजरमेन्ट एक अर्कासँग क्लोज छ हो हेर्दै स्क्याटर नै छैन सबै क्लोज छ तर अब यसको हामीले एभरेज भ्यालु निकाल्यो भने एभरेज भ्यालु कति आयो 10.8 आयो भनेपछि योसँग हेर्नु त यसको एक्चुअल भ्यालु ट्रु भ्यालुसँग त टाढा छ धेरै डिफरेन्स छ हो कि हैन यसको हेर्नु त एभरेज भ्यालु निकाल्दाखेरि मैले एक्चुअल भ्यालुसँग गर्न खोजेको एभरेज भ्यालु निकाल्दाखेरि 10.8 छ यो 10.8 त ट्रु भ्यालुसँग के छ धेरै टाढा छ डिफरेन्स धेरै छ छैन हो अब एले निकालेको रिडिङलाई के भन्न सक्यो भने प्रिसिजन
विदाउट एक्युरेसी हो कि हैन यसले निकालेको रिडिङ प्रिसाइज छ तर एक्युरेट छैन एक्युरेट भनेको के हो एक्युरेट कसरी निकालिन्छ भन्दा यो सबैको रिडिङको एभरेज गरेर एक्युरेट भ्यालु निकालिन्छ यो सबैलाई मैले एभरेज गर्दाखेरि 10.8 मिटर पर सेकेन्ड स्क्वायर आयो हो तर यसको एभरेज त ट्रु भ्यालुसँग त मिलेकै छैन धेरै टाढा छ हो यसले निकालेको 10.8 छ यसको 9.8 छ एरर त यहाँ आइसक्यो भनेपछि यसले निकालेको रिडिङ के छ एक्युरेट छ प्रिसाइज छ तर एक्युरेट छैन प्रिसाइज भनेको के हो हरेक मेजरमेन्ट हैन यसरी बुझ्न सकिन्छ भनेको प्रिसाइज भनेको यहाँदी सबै के छ एक अर्कासँग क्लोज छ सबै रिडिङहरु प्रिसिजन टेल्स हाउ द मेजरमेन्ट इज क्लोज टु इच अदर हरेक रिडिङ एक अर्कासँग क्लोज छ कि छैन भन्ने कुरा प्रिसाइज भने अब रिडिङ हेरौँ त ल डीले निकालेको रिडिङ 8.5 9.3 यसरी छ तर एभरेज आयो ठ्याक्कै 9.8 आयो भनेपछि एक्चुअल भ्यालुसँग बराबर आयो भनेपछि यो एक्युरेट छ यो रिडिङ तर प्रिसिजन छ कि छैन यो डीले निकालेको रिडिङ प्रिसाइज छ कि छैन छैन किनकि हेर्दै एक अर्कासँग रिडिङहरु हेर्दै एक अर्कासँग क्लोज नै छैन सबै स्क्याटर छ एउटाले निकाले एकचोटी निकाले 8.5 निकाले यसले एकचोटी निकाले 9.3 डिफरेन्स यहाँ धेरै आयो यहाँ पनि धेरै आयो भनेपछि यो के भयो यसले निकालेको रिडिङ एक्युरेसी विदाउट प्रिसिजन अब सी ले निकालेको रिडिङ के भयो ल भन त सी ले निकालेको रिडिङ एक्युरेट पनि छ कि छैन प्रिसाइज पनि छ कि छैन दुईटै छैन हो दुईटै छैन न त एक्युरेट छ एभरेज भ्यालुसँग त हेर्नु ट्रु भ्यालुसँग कहाँ बराबर छ एक्युरेट पनि छैन प्रिसाइज पनि छैन भने एक अर्कासँग झन् क्लोजको त पुरै जान्छ छँदै छैन धेरै स्क्याटर छ ल डीले निकालेको रिडिङ के छ दुईटै छ सर एक्युरेसी पनि एक्युरेट पनि छ प्रिसाइज नि एक्युरेट विथ प्रिसाइज के भनेको एक्युरेसी नि छ प्रिसाइज नि हो एक्युरेसी पनि छ प्रिसिजन पनि छ एक्युरेसी र प्रिसिजन कसरी डिपेन्ड एक अर्कासँग डिपेन्ड गर्छ भनेको यहीबाट एक्जाम्पलबाट देखाउनु पर्छ गर्दैन एक्युरेसी नहुँदा पनि प्रिसिजन हुन्छ हुँदैन नि नहुन पनि सक्छ लास्टले देखाएर रिडिङ एक्युरेसी हुँदा प्रिसिजन पनि हुन्छ तर नहुन पनि सक्छ त्यही हुन्छ भन्ने छैन जहिले पनि हो योले के देखायो यसले रिडिङ निकाल्यो प्रिसिजन निकाल्यो प्रिसाइजले के भन्छ लिस्ट स्क्याटर यदि मेजरमेन्ट एक अर्कासँग क्लोज छ भने त्यो प्रिसिजन हो अनि ट्रु भ्यालु भनेको यदि हामीले प्रिसाइज यसको मेजरमेन्टको एभरेज निकाल्दाखेरि यसको एभरेज यदि ट्रु भ्यालुसँग इक्वल आउँछ भने एक्युरेट हो हेर्दै ट्रु भ्यालुसँग इक्वल आछ नि यसले निकालेको त्यही भएर यो एक्युरेट छ यो चारवटाको कम्प्यारिजनमा हुने है मैले कम्प्यारिजनमा चाहिँ चारवटाको कम्प्यारिजनमा ए को प्रिसिजन विथ एक्युरेसी बी को के थियो एक्युरेसी विथ प्रिसिजन सी को प्रिसिजन पनि छैन एक्युरेसी पनि छैन के रे सी को के छ प्रिसिजन छैन यो दुईटै छ एक्युरेट छ प्रिसिजन छ अब डिफरेन्स निकाल्न सकिन्छ एक्युरेसी र प्रिसिजनको डिफरेन्स बिट्विन डिफरेन्स बिट्विन लेख्न त सबैले कसरी निकाल्छ ल यत्रो भने मैले दुईटा लेख्नु भइसक्यो अब त तिमीलाई चार पाँचवटा त्यतिकै आउँछ डिफरेन्स बिट्विन यो सोधेछ है तिमीलाई प्रिसाइज र एक्युरेटको डिफरेन्स बिट्विन ल एक्युरेसी र प्रिसिजन फर्स्ट पोइन्ट भन त ल सबैले यत्रो पढिसक्यो ल फर्स्ट पोइन्ट एक्युरेसीको डेफिनेसन के हो It tells how the measured value is close to true value. ठीक है ये ना accuracy ले अब precision में क्या होता है हाँ कैसे हो
It tells List what? it tells definition के थियो List. it tells to what resolution or limit Quantity. the quantity can be measured with Can be measured with the measuring instrument. measured instrument. एउटा डेफिनेसन भयो ल अर्को भन त एक्युरेसी केमा डिपेन्ड्स गर्छ पर्सेन्टेज अनसर्टेनिटीमा एक्युरेसी डिपेन्ड्स अन द पर्सेन्टेज अनसर्टेनिटी अनि प्रिसिजन केमा डिपेन्ड गर्छ List count. List count. लिस्ट काउन्ट List count. अफ द इन्स्ट्रुमेन्ट दुईटा त यही भइसक्यो अब अर्को ल भन lesser the percentage uncertainty more will be the accurate measurement हैन त lesser the least count you will very work lesser the least count of the instrument more will be the precise measurement हो यसरी लेख्नु good precision means the readings अथवा measurement are good accuracy है precision को good accuracy means the average mean the average set of readings are close to the average set of readings is close to true value अथवा actual value. Good precision means the readings are very close to each other. मैले गरेको थिएँ नि example